नमस्कार। न्यू अपकमिङ आइपिओ नेपाल युट्युब च्यानलका एउटा नयाँ भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु। शेयर मार्केटसँग रिलेटेड रहेको एउटा सानो अपडेट लिएर तपाईँहरूको सामु आएको छु। होप तपाईँलाई यो भिडियोलाई केही इन्फर्मेटिभ लाग्नेछ। अवश्य पनि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। तल एउटा रातो बटन छ, पहिला यो भन्न चाहन्छु। र दोस्रो कुरो चाहिँ तपाईँहरू यदि चाहिँ शेयर भर्दै आइपिओ भर्दै आउनु भएको छ भने ग्लोबल आइएमई लिमिटेडले एउटा नयाँ सूचना लेखेको छ, जुन चाहिँ तपाईँहरूको लागि नराम्रो पनि हुनसक्छ। किनभने अब ग्लोबल आइएमई क्यापिटलले तपाईँहरूलाई थाहा नै छ, ग्लोबल आइएमई ब्याङ्कको थ्रुबाट तपाईँको सिएसबा एकाउन्ट बनेको थियो। सिएसबाको काम चाहिँ ग्लोबलले गरिरहेको थियो तपाईँको लागि भने यसले चाहिँ कुनै पनि सेवा शुल्क लिएको थिएन पहिलेदेखि नै। तर अब चाहिँ यहाँनिर ग्लोबल आइएमईले एउटा सूचना नै निकालेको छ, ग्लोबल आइएमई ब्याङ्क लिमिटेड सिएसबा शुल्क सम्बन्धी सूचनाको नाम गरेर। सो यसले चाहिँ भने यहाँ लेखेको कुराहरू म तपाईँलाई अक्षरस्थ पढेर सुनाउँछु। पहिला सुरु, ग्लोबल आइएमई ब्याङ्कले विगत लामो समयदेखि निःशुल्क रूपमा सिएसबा सेवा उपलब्ध रहेकोमा मिति 2078 11 महिना 4 गते, अर्थात् यो भिडियो चाहिँ मैले 5 गते हाल्दैछु। सो आज हिजोकै दिनबाट चाहिँ 4 गते उपरान्त निष्कासन हुने धितोपत्र खरिद सार्वजनिक निष्कासन यसले आइपिओलाई सङ्केत गर्छ। धितोपत्र खरिद सार्वजनिक निष्कासन अर्थात् आइपिओमा प्रति आवेदन रु 15 निर्धारण गरिएको व्यवहार जानकारी गर्न छ। अर्थात् तपाईँले अब एकचोटि सेयर भर्दा तपाईँलाई सेयर परे पनि तपाईँलाई सेयर नपरे पनि तपाईँको 15 रुपियाँ एडिसनल चार्ज लिनेछ। अर्थात् तपाईँको खातामा अब 1000 रुपियाँ पैसा मात्र छ भने 1000 रुपियाँमा तपाईँले सेयर भर्न मिल्दैन। मिनिमम 1015 रुपियाँ चाहिँ तपाईँको फ्रिज एमाउन्ट बाहेकको एभाइलेबल ब्यालेन्समा 1015 रुपियाँ हुनुपर्छ। र 15 रुपियाँ चाहिँ सेयर भर्दाखेरि काट्छ। र यो चाहिँ यदि तपाईँलाई सेयर नपरे पनि रिफन्ड हुँदैन, परे पनि रिफन्ड हुँदैन। मतलब अब चाहिँ हामीले सेयर भर्दाखेरि चाहिँ बुझ्न सकिन्छ एउटा चाहिँ इनिसियल एमाउन्ट बुझाउनु पर्ने हुन्छ ग्लोबल आइएमईको थ्रुबाटै तपाईँको सिएसबा एकाउन्ट बनेको छ भने। यसबाट हाम्रो आदरणीय ग्राहक महानुभावमा पर्ने असुविधाप्रति ब्याङ्क क्षमा प्रार्थी छ भनेर चाहिँ अब जे प्रार्थी भए पनि सेवा शुल्क लिने भएको छ। सो यसको बारेमा तपाईँलाई बुझ्न मलाई एउटा फोन नम्बर पनि दिएको छ, ग्लोबल आइएमई ब्याङ्क र यहाँनिर कर्पोरेट कार्यालयको रजिस्ट्रेसन नम्बरहरू दिएको छ। र यो चाहिँ थियो आजको सूचना। अब यसले चाहिँ के गर्छ भन्दाखेरि अब तपाईँले सिम्पल बुझ्नु सक्नु, धेरै ब्याङ्कहरूले त अलरेडी लिँदैछ। अब योभन्दा नि महँगो पनि छ। स्ट्यान्डर्ड चार्टर ब्याङ्कको हेर्ने भने आई थिङ्क 100 रुपिज चाहिँ पर एप्लिकेसन छ। मतलब एउटा एकचोटि तपाईँले सेयर भरेपछि 1100 रुपियाँ खर्च लाग्यो सेयर भर्न, 10 किता 100 रुपियाँको दरले भर्ने हो भने। र त्यस्तो अवस्थामा तपाईँलाई परेन भने पनि त्यो 100 रुपियाँ चाहिँ पर चार्जेस लाग्छ। त्यो हिसाबले त न्यून नै हो होइन, नर्मल नै हो, किनकि धेरै ब्याङ्कहरूले लिगिरहेछ। तर तपाईँ ग्लोबल आइएमई चाहिँ अब यो सिएसबा चाल लाग्दैन भनेर बनाउँदै हुनुहुन्थ्यो भने चाहिँ यो चाहिँ तपाईँको लागि एउटा चाहिँ नेगेटिभ पोइन्ट हुनसक्छ अथवा एउटा चाहिँ ब्याड न्युज हुनसक्छ। र यो चाहिँ हाम्रो फेसबुक पेज न्यू अपकमिङ आइपिओ नेपालमा अलरेडी पब्लिस भइसकेको छ। यसमा हामीले सेयरसँग रिलेटेड मिमहरू, सेयरसँग रिलेटेड न्युजहरू र हाम्रो च्यानलमा आउने भिडियोहरू यस्ता लगायतका धेरै कुराहरू हामी यो फेसबुक पेजमा हाल्ने गर्दछौँ। तपाईँले पनि आएर फेसबुक पेजलाई भिजिट गर्न सक्नुहुन्छ। होप तपाईँलाई यो भिडियो राम्रो लाग्यो। यदि भिडियो राम्रो लाग्यो भने अवश्य पनि लाइक गर्नु होला, च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। थ्याङ्क्स फर वाचिङ दिस भिडियो। ह्याभ अ गुड टाइम। जय नेपाल। च्यानललाई सब्स्क्राइब गर्न प्लिज नबिर्सिनु होला।